आरएस पीको कोर ग्रुप राष्ट्रिय स्वतन्त्र पार्टीको कोर ग्रुप रवि लामिछानेको कोर ग्रुप को हो भनेर ठूलो सस्पेन्स क्रिएट भएको छ। यतिको सस्पेन्स त बाहुबलीको कट्टापानी क्यू मारा भनेर पनि भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो बिरायो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नहाल्नु होला। म केन्द्रीय सभापति, यो मैले तपाईँहरूलाई भनिरहेको, हामीले बाटो बिरायो भने यतिखेरै हामीलाई विपक्षमा राखिदिनु होला, मलाई स्वीकार छ। बाटो सही गरेको खण्डमा मात्रै उम्मेदवार राम्रा, एजेन्डा राम्रा र सरकारमा या प्रतिपक्षमा जहाँ बसे पनि जनताको हितमा काम गर्दा मात्रै हामीलाई जिताउने हो। हामीलाई तपाईँले हाई हाई भन्ने हो, सदस्यताको स्टाम्प निधारमा टाँस दिँदैमा जीवनभर तपाईँले हाम्रो ऋण खानुभएको होइन, राम्रो गर्दा मात्रै हो, नत्र खराब गऱ्यो भने त्यही सदस्यता हाम्रै पार्टीको मेरो मुखमा ल्याएर फाँक्नु होला, म स्वीकार गर्छु। किनकि राजनीति पार्टी बनाउन होइन देश बनाउनको लागि गर्ने कुरा हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीले सदस्यता विस्तारको काम खुल्लम खुल्ला गर्ने हो भने हामीसँग लाखौँ सदस्यहरू हुन्छन्। तर म झस्किएको छु, एक सांसदको अडियो रेकर्डको घटना आइसकेपछि म झस्किएको छु। यो यात्रामा हामीले भर्खर हिम्मत जुटाएर साहसी मान्छेहरूलाई जोडेर गरेको यो यात्रा हो। यो यात्रामा कोही कतै कहीँ कतै कस्तो स्वभावका मान्छेहरू जोडिएका छन् त्यो हामीलाई अहिले थाहा हुन गाह्रो हुन्छ। तर हामीले पार्टीभित्र विधि बनाएका छौँ, विधान बनाएका छौँ। यदि यो ठाउँमा यो पार्टीभित्र कोही खराब मान्छे आएछन् भने त पुरा छोड्नुहोस्, खराब सोच मात्र कसैले गरेछ भने पनि विधि अनुसार उसलाई अलग्याउन सकिन्छ। हामीले राइट टु रिकल, फिर्ता बोलाउने अधिकार लिपिबद्ध गरेका छौँ, त्यस कारणले हामीले आत्तिनुपर्ने छैन। अनि धेरैले भने तिमीहरूको पार्टी पनि उस्तै पार्टी हो, कसरी उस्तै पार्टी हुन्छ? यहाँ करोडौँको अडियो डिल गर्ने, करोडौँको भिडियो डिल गर्नेहरू सम्मानित भएर पूजा गरेर राखिएको छ, हामीले सुनेको 72 घन्टामा कारवाही गऱ्यौँ, कसरी एउटै हुन्छ हाम्रो पार्टी र अरूको पार्टी? फरक छ, राष्ट्रिय स्वतन्त्र पार्टी र अरू पार्टीमा फरक छ, धेरै फरक छ। यहाँ भ्रष्टाचार गर्न त पुरा छोड्नुहोस्, सपना पनि देख्न पाइँदैन, ढुकाउनु होला, सपना पनि देख्न पाइँदैन, सल्लाह पनि गर्न पाइँदैन, सपना पनि देख्न पाइँदैन। वर्षौँ कुरेपछि नेपाली जनताले हिम्मत जुटाएर परिवर्तनको आस गरेर आएका हुन्। तपाईँको आँखामा त्यो परिवर्तनको आगो मैले देखेको छु, त्यो आगोलाई सम्बोधन गर्न सकिएनछ भने हामी खरानी हुनेछौँ। हामी खरानी हुनका लागि आएका होइनौँ, उज्यालो दिनका लागि आएका हौँ। तपाईँको आँखामा देखिएको ज्वालाको माध्यमबाट, त्यो प्रकाशको माध्यमबाट हामी यो देशलाई उज्यालो छर्नका लागि आएका हौँ। जुनसुकै पार्टीमा आस्था राखेको साथी हुन्, जुनसुकै पेसा व्यवसायमा रहेका साथीहरू हुन्, विज्ञ मानिसहरूलाई ल्याएर 5 वर्षमा सिङ्गो एक महिना सरकार, अझ सकिन्छ भने 2/3 को सरकार बनाउने लक्ष्य लिएर हामी हिँडेका छौँ, हाम्रो त्यो उद्देश्य रहेको छ। अन्त्यमा यस अगाडिको निर्वाचनमा हामीलाई त्यति ध्यान दिइएन, लगभग एपिओ जिते पनि एउटाले जित्छ होला भनेर भनिएको थियो, तर हामीले एउटा विद्रोह गरेका थियौँ। विद्रोह त्यो मात्र विद्रोह हो जुन विद्रोह गर्दा सत्ताले थाहै पाउँदैन, राज्यले थाहै पाउँदैन, सत्ताले हामीले गरेको विद्रोह थाहा पाएन। तर अहिले भने विद्रोह थाहा पाएको छ, ओहो 6 महिनामा 20 सिटका भए भनेपछि यिनलाई कुल्चनुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ भनेर तिनै निर्वाचन क्षेत्रमा भएभरका सांसद, भएभरका केन्द्रीय सदस्य, पूर्व मन्त्री, मन्त्री सारा अहिले टोल छिमेकमा वरपर तपाईँको घर घरमा चियाखाना आएको देखिनुहुनेछ, जसलाई तपाईँले समस्या पर्दा कहिल्यै भेट्नु भएन। विदेशमा चेलीबेटी उपापत गर्दा, विदेशमा चेलीबेटीहरू बेचिएर रुँदाखेरि उहाँहरू कहिल्यै पुग्नु भएन। आज चुनावमा भोट नहाल्नु घन्टीलाई भन्न घर घर पुग्नु भएको छ। अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न म्यान पावरले ठगेर विदेशको गल्लीमा अलपत्र पार्दा, जेलमा सरिँदा उहाँहरू कहिल्यै देखिनु भएन। आज कसैलाई चुनाव हराउन घर घर हात जोड्दै जानुभएको छ। आज आपत पर्दा, जनता दुःख पर्दा, अप्ठ्यारो पर्दाखेरि हामीलाई सम्झनुहुन्छ, जहाँ जाँदा पनि काहीँ न काहीँ एउटा समस्या भन्नुहुन्छ, हामी तिनको समाधान गर्छौँ। तर उहाँहरूको ढोका, सिंहदरबारको ढोका लगाएर बस्नुभएको छ। जसरी पनि चुनाव जित्ने र त्यसपछि अर्को चुनाव अनि अर्को चुनाव मात्र जित्ने राजनीतिबाट हामी वाक्क भएका छौँ। राजनीति चुनाव जित्नका लागि होइन, जनताको जीवनस्तर उकास्नका लागि हो, त्यस कारणले हामी राजनीतिमा आएका हौँ। राजनीतिको यो मैदान फोहोरी छ, थाहा छ, कति फोहोरी छ त्यो सामना मैले गरिरहेको छु, तपाईँले बुझिरहनु भएको छ, मलाई थाहा थियो। जति फोहोरी
पनि भए पनि जति खराब भए पनि जति लाञ्छना लागे पनि जति चरित्र हत्या गरे पनि जस्तो सुकै परिस्थिति आए पनि चट्टान भएर उभिन्छु भनेर यो मैदानमा आएको छ हिम्मत साहस मिलेको छ हिम्मत साहस जुटाएर हामी यो मैदानमा आएका छौँ अब तपाईँले हाम्रा बारेमा अनेक प्रचारवादी सुन्ने हुनेछ हामी आउनु अगाडि एउटा ठुलो पार्टी अर्को ठुलो पार्टीको नेताको कटाक्ष गरिरहेको हुन्थ्यो आज एकअर्कालाई केही भन्दैनन् किनकि हामीले भनेका छौँ नि भ्रष्टाचारको पुरानो फाइल खोल्छौँ त्यो फाइलमा ककसको नाम होला आफै विचार गर्नु होला त्यसैले अब हामीलाई नै भ्रष्टाचारी करार गर्नको लागि लागेर परेर बसेका छन् मन्त्री भएको तिन दिनमा कार्यविधि बनाएर मन्त्रीले भनेर लेखिरहेका छन् पहिलो दिन राति साँझ गए के निर्णय गरेर तपाईँलाई थाहा छ दुई दिनमा मन्त्रीले कार्यविधि बनाउँछ कसले बनायो गलत भए कारवाही गर्ने मैले गरेको रहेछु भने यो चोकमा कारवाही सहन तयार छु कुनै मलाई आपत्ति छैन तर जुन उद्देश्यले समाचारहरू बनाइन्छन् समाचार बनाउने कारखानासँग मेरो मैले चिनेको छु मैले जानेको छु त्यो कारखानामा कस्ता कस्ता उत्पादन हुन्छ मलाई राम्रोसँग थाहा छ त्यस कारणले कारखानाका प्रोडक्टहरूमा मलाई विश्वास छैन मलाई विश्वास मात्र तपाईँको छ मलाई साहस तपाईँले मात्र दिनुभएको मेरो शिर तपाईँभन्दा अगाडि अरू कसैसँग झुक्दा पनि झुक्दैन र मैले झुकाउनु पर्ने कुनै कारण पनि छैन मैले पै अगाडि भनेको थिएँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो यात्रालाई निरन्तरता दिनको निमित्त युवा यात्रालाई अगाडि लानको निमित्त हामी तम तयार भएर आएका छौँ यसै गरी तपाईँले साथ दिनुभयो भने हामी कुनै शक्तिसँग डराउँदैनौँ कुनै शक्तिसँग झुक्दैनौँ किनकि जनताको शक्तिलाई हराउने शक्ति यो संसारमा आजसम्म बनेको छैन हाम्रो आड हाम्रो पछि हामीलाई भरोसा दिने कोही छ भने त्यो तपाईँहरू हुनुहुन्छ म विश्वस्त छु मौन अवधिमा सचेत रहनुहोला अब तपाईँलाई तर्साउन धम्क्याउन हामी बुथमा यो यो हुन्छ यता पड्किन्छ उता पड्किन्छ झडप हुन्छ भनेर तपाईँलाई तर्साउने प्रयास हुन्छ आधी आओस् हुरी आओस् बाढी आओस् असिना परोस् झरी परोस् मतदान गर्न जानुहोला किनकि हामीले सुनामी ल्याउनु छ सुनामी त्यसैले मतदान गर्न जानुहोला यो मतदानको अर्थ छ यो मतदानको अर्थ छ आज काममा बसेकी सानी छोरी रवि दाई हाई हाई भन्छन् तिनले बुझेर भने नबुझेर भने मलाई थाहा छैन तर मैले चाहिँ तिनको भविष्य बुझेर नै राजनीतिमा आएको हुँ त्यस कारणले तिनको तिमी अवेक्ष होला म जानेर राजनीतिमा आएको छु यी हुर्किँदै गरेका बच्चाहरू 10-12 वर्षपछि तपाईँले आज काँधमा बोकेकी छोरीलाई एयरपोर्टमा गएर छोडेर रुँदै रुँदै एक्लै भर्खर गरेर घरमा भएका आफन्तसँग एक्लै खाना खानुपर्ने दिन नआओस् दसैँ जस्तो चाडमा मोबाइलमा टिका लाउने दिन नआओस् दिदीबहिनीहरूले मोबाइलमा सप्तरङ्गी टिका लाउने दिन नआओस् तिनै साना छोरीहरूको लागि अनेक लाञ्छना सहेर अनेक पीडा सहेर म राजनीतिको मैदानमा आएको छु र हाम्रा 101 होनहार साथीहरूलाई लिएर हामी राजनीतिको मैदानमा आएका छौँ हाम्रो आड हाम्रो भरोसा तपाईँहरू हुनुहुन्छ त्यस कारणले कुनै शक्तिसँग नजोक्ने गरी हामी आएका छौँ यो कसै कसैले भनेका छन् कि चितवनमा अब काङ्ग्रेस काङ्ग्रेसतिरै फर्किन्छ एमाले एमालेतिरै माओवादी माओवादीतिरै फर्कन्छ त्यस कारणले अब रविले पहिलाको जस्तो भोट पाउँदैन भनेर भनेको पनि यदा कदा मैले सुनिरहेको छु म यति भन्न चाहन्छु यो फुल यो वृक्ष यो बिरुवा तपाईँले रोपेको बिरुवा हो यो बिरुवालाई यतिखेर पानी र मल चाहिएको छ आफूले रोपेको बिरुवा तपाईँ कसरी उखाल्नुहुन्छ होला र मलाई यसमा विश्वास छैन चितवनवासीले आफैले मन लगाएर मजाले गोडेर रोपेको बिरुवा हो तब त ए देशकै सर्वाधिक मतान्तरमा तपाईँले जिताएर पठाउनु भएको हो नि तपाईँले रोपेको त्यो बिरुवा हुँ जो हुर्किएर छहारी पनि दिनेछु र फल पनि दिनेछु त्यो फल त्यो छहारी तपाईँले पाउनुहुनेछ त्यो फल हुर्कदै गरेको पुस्ताले पाउनेछ तपाईँले हुर्काएको यो बिरुवाको माध्यमबाट मैले 19 अर्को बिरुवा पनि हुर्काएर रोपेर सङ्घीय संसदमा पुर्याएको छु यही बिरुवा हो जो अब 5 वर्षमा संसदभरि तपाईँले लटरम्मा फलेको देख्नुहुनेछ र त्यसले बनाउनेछ यो देश त्यो 3 जेलसम्म यात्रा हामीले गर्नु थियो नगर्नु थियो थाहा छैन तर हामीले गऱ्यौँ एकअर्कालाई बाचा गऱ्यौँ हामीले भोट मात्र दिएका होइनौँ सुन्दर भविष्यको कल्पना गरेका हौँ तपाईँले र मैले चितवनमा बसेर देखेको सपना हो सँगै देखेको सपना सँगै पुरा गर्ने हो 5 वर्ष साथ दिनुहोला त्यसपछि चुनाव लड्न चोक चोकमा आउन नपर्ने गरी काम गरेर हामी देखाउनेछौँ म यति जानकारी गराउँछु आज र म आफ्नो भनाइ यही टुङ्ग्याउँछु भोलि 3 बजेको सभामा विशेष कुराहरू गर्नुपर्नेछ मनका कुरा गर्नुपर्नेछ मन खोलेर पेटमा भएको आगो तपाईँहरू समक्ष राख्नुपर्नेछ विशेष हुनेछ भोलिको दिन आउने प्रयास गर्नुहोला भन्दै अहिले म बिदा चाहन्छु यहाँहरू सबैको जय होस् सबैको उन्नति होस् कसैले पनि पुलिस चौकी अगाडि गेस्ट हाउस जिल्ला प्रशासन अगाडि जिल्ला प्रशासन अगाडि गेस्ट हाउसमा भोलि आउनुहोला प्रहरी कार्यालय अगाडि ठिक 3 बजे जिल्ला प्रहरी कार्यालय अगाडिको गेस्ट हाउस चौर भनिन्छ
तीन बजे आउनु होला त्यहाँ हामी कुराकानी गर्नेछौं यो सहभागिताको लागि यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई।